Eta ujelo, eta aniro. Eta ujelo, eta aniro. And so guys, and mero voiceover bade thapaunu hola aaja mala kale bhetna jaudai chu. I'm going to meet Freaky Mickey, guys. Freaky Mickey. Sha sha sha. Hello hello hello. Sha aaja chai hami hai takka parama esto parama hai. Kaslai bhetna jaudai chhau bhanne hajur lai tha bhaisakyo hola. मेरो यो भोइस बाडै था भइसक्यो होला है सबैले गाइस म आज फ्रिकी मिकी दाइलाई भेट्न जाँदै छु सो ग्ल्याड टु मीट हिम है यति अन्धेरो अन्धेरोमा पनि किन भेट्न जाँदै छु भन्नु भएको होला है गाइस फ्यामिली भएपछि भेट हुन्छ नि रातिमा पनि भेट्न मन लाग्छ नि त है दाइ चाहिँ यतै पट्टी आउँछु भन्नु भएको छ सो गाइस सो दाइ फ्रिकी दाइ कता आउँदै हुनुहुन्छ है 1000 years later. So guys, ma friki dai lai bheti rachu. Finally dekhi sake ma friki dai lai. So guys, friki dai lai ma dekhi sake. Friki dai singhi janchu ma takka parama. Hello, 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 dai. Kya bola tune? Hello. Pulsar 220 हो So I think he is freaky eh? Hello, hello. Freaky day, Roger. Freaky day, yo. Hello. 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 Go ahead. But the poison didn't have a bullet in the head. I'm going to go. Problem or that's enough. Oil is passable and I know, but can you get a freezing problem? So, I guess, man, Miro 7056. Oh, GoPro, you're a gift lady, go daily gift. They go, the psycho pilot, sir. The psycho pilot, the psycho pilot, Tonson, the cave, one versa. आफ्नै भोइसमा उस भोस फ्रिकी वाला भोइसमा गाइस त नयाँ हुनुहुन्छ हाम्रो त के रे मलाई कस्तो नाम आउने हो गाइस हाम्रो साइको राइडर हो के को ब्रदरको चाहिँ च्यानल गरे सब्स्क्राइब बटन मात्रले भज्या त हान्दिनु होला नतर गेडा फुट्छ ल ओके छ नि बखरैको भरखरै अब ढुक्क हुन्छ ल दाइ थैंक यू दाइ धेरै खुसी लाग्यो भेटेर दाइ टक्क फोटो त फोटो खिच्नु पर्यो नि त हामी टक्क थम्बनेल राख्नु पर्यो नि ल ल दाइ ल बाइ बाइ नाइस टु मीट यु सो गाइस फ्रिकी मिकी दाइ जादै हुनुहुन्छ अब सबैले सब्स्क्राइब सब्स्क्राइब गर्दिनु दाइ सर्वकराइब नमै गे फुटाइ दिनुहुन्छ फेरि दाइले ल बाइ बाइ भेट्दै गरौँला त इन्स्टाग्राममा मेसेज गर्छु ल भेट्दै गरौँला ल बाइ बाइ दाइ सो गाइज फ्रिकी मिकी दाइसँग भेट भयो हाम्रो सो मच नाइस टु मिट हिम है फाइनली फ्रिकी मिकी दाइलाई भेटियो एकदमै खुसी लाग्यो फ्रिकी मिकी दाइलाई भेटेर है एन्ड आजको भ्लग छ गाइज यति नै हो है हाम्रो फ्रिकी मिकी दाइलाई भेट्नु थियो आज है टक्क हाम्रो ओनिक म्याक्स मलाई गिफ्ट दिनुभयो फ्रिकी मिकी दाइले दाइलाई भेटेर एकदम खुसी लाग्यो है सो
अब चाहिँ आजको भ्लगमा यति नै है. सी यु इन आवर नेक्स्ट भ्लग. बाई बाई.